मन्दिरै मन्दिरको सहर काठमाडौँ सहर देवतै देवताको बस्ने बास भएको काठमाडौँ उपत्यकामा हामीले ढुङ्गाका मूर्तिकला धातुका मूर्तिकला र काठका मूर्तिकला प्रशस्त पाउँछौँ विशेष गरी ढुङ्गाको मूर्तिकलाको विषयमा कुरा गर्दा काजी स्टोन कार्विङ अग्रस्थानमा आउँदछ ठुला ठुला ढुङ्गाका मूर्ति निर्माण गर्ने लगायत विभिन्न देवी देवताका मूर्ति शिलालेखहरू र शहीदको प्रतिमूर्ति तयार गर्दै काजी तामाङ लामा काजी स्टोन कार्विङको नामबाट प्रसिद्ध भइरहनु भएको छ राजा वीरेन्द्र बितेको समयमा काठमाडौँ छिरेका काजी लामा मूर्ति कलाप्रति चाख राख्दै धर्मराज शाक्य गुरुसँग 9 महिना अध्ययन गरी मूर्ति कला सुरु गर्नुभयो यसैसँग यज्ञराज वज्राचार्यबाट प्रेरणा प्राय मूर्तिकलामा आफू उद्यमशीलता विकास गर्न सक्छु भन्ने उद्देश्यका साथ उहाँ अघि बढ्नुभयो अन्य विभिन्न ठाउँहरूमा काम गर्दै अन्तत 2074 सालमा काजी स्टोन कार्विङ स्थापना गर्नुभयो विशेष गरी लकडाउनको समयमा धेरै युवाहरू बेरोजगार भइरहँदा उहाँले 25 जनासम्म स्टाफ राखी मूर्ति कोर्ने काम गर्नुभयो बालकुमारीमा अवस्थित काजी स्टोन कार्विङले विशेषतः ढुङ्गाको मूर्ति बनाउने काम गरिरहँदा आफूले धेरै ठाउँमा शिव देवी कृष्ण राधाकृष्ण र ठुला ठुला मूर्ति बनाई भत्किएका र फुटेका मूर्तिहरूलाई प्रतिस्थापन समेत गरिसकेको बताउनुहुन्छ आफूले कुँदेका मूर्ति देश तथा विदेशमा स्थापना भएका छन् आफूलाई खुसी लाग्छ उहाँ भन्नुहुन्छ पहिला चाहिँ खासै के पनि थाहा थिएन त्यही हाम्रो राजा ज्ञानेन्द्र छ नि वीरेन्द्र उहाँ जुन बित्नुभयो नि जति वर्ष उहाँले जति वर्ष भयो मैले पनि त्यति नै वर्ष हुन्छ कि आएको 58 सालमा चाहिँ यो काठमाडौँ आएँ अनि त्यसपछि अब 58 सालदेखि नै यो क्षेत्रमा लागेको भन्नुपर्ला सुरुमा त मैले तपाईँको त्यही 58 सालमा आएँ अनि त्यसपछि हाम्रो धर्मराज साक्य भन्ने मेरो गुरु नै भन्नुपर्ला उहाँसँग मैले 9 महिना चाहिँ यही अध्ययन गरेँ भन्नुपर्ला अनि त्यसपछि हाम्रो यज्ञराज वज्राचार्य भन्ने उहाँबाट चाहिँ मैले धेरै शिवहरू कलाहरू उहाँबाट चाहिँ धेरै प्रेरणा पाएँ अनि उहाँबाट चाहिँ मैले सबै सिक्न सफल भयो भन्नुपर्ला त्यतिखेर चाहिँ तपाईँको खासै प्रेरणा भनेकै अब उहाँले जति सिकेको सब उहाँले चाहिँ हामीलाई सिकाउनु भयो क्या उहाँले जति जानेको सबै प्रेरणाहरू हरेक तपाईँको यो आइटीहरू भयो तपाईँको सबै दिए कि उहाँले चाहिँ तपाईँको उहाँले दिएकै प्रेरणाले गर्दाखेरि यो स्थानमा आइपुगेको जस्तो लाग्छ उहाँमाथि यति विश्वास छ कि तपाईँको उहाँले गर्दा नै म यो ठाउँमा आएको हो उहाँलाई चाहिँ धेरै धन्यवाद पनि दिन चाहन्छु अब लकडाउनमा चाहिँ के थियो भन्दाखेरि तपाईँको अलिकति मेरो अर्डर पनि त्यस्तै थियो अनि मैले चाहिँ अलिक व्यवस्था तरिकाले केटाहरूले चाहिँ बाहिर नपठाउने अनि त्यही भित्रै तपाईँको अब खाने बस्नेको व्यवस्था मिलाएर मैले त्यही भित्र चाहिँ मजाले काम गर्नु चाहिँ सफल भयो कि लकडाउनमा चाहिँ खासै कामलाई चाहिँ केही प्रभाव भएन अहिले 18 जना छ विशेषतः काठमाडौँको दक्षिणकाली रामेछापको रोसी खोला लगायतका स्थानहरूबाट कच्चा ढुङ्गाहरू ल्याइ मूर्ति कुन्ने काम गरिन्छ मूर्ति सँगसँगै धेरै शहीदका शालिकहरू पनि उहाँले बनाउनु भएको छ हेटौँडाको गोरखनाथ मन्दिर गौरीघाटको आदित्यधाम रामेछापको दोरम्बामा नेपाली सेनाले हत्या गरेका शहीदहरूको शालिक प्रतिस्थापन गर्ने लगायतका थुप्रै काम उहाँले गरिसक्नु भएको छ धेरै तौलका ठुला ठुला मूर्तिहरू विदेशमा समेत गएका छन् विदेशबाट आएका नेपालीहरूले विदेशमा यस्ता सिप र क्षमतालाई भोकेसनल इन्स्टिच्युट र युनिभर्सिटीहरूले कलाको संरक्षण गर्ने र व्यावसायिकता सिकाउने बारेमा सुन्दा आफूलाई अचम्म लाग्छ तर नेपालमा यस्तो श्रम र सृजनाको खासै कदर नभएको उनको भनाइ छ अब चुनौती भनेको तपाईँको मान्छे भनेको एकैनासको हुँदैन अब कसो भने कसैले तपाईँको फिनिसिङ राम्रो कसैले तपाईँको सस्तो चाहिने पैसाको मतलब नगर्ने पनि आउँछ कि होइन त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अब बजार अनुसार हुन्छ कसैले मन पराएछ भने अब त्यही किनेर लान्छ कि अर्डर चाहिँ विदेशीहरू चाहिँ खासै अर्डर त दिँदैन अब कसैले यसो हेर्छन् न कसैले आफूले मन पराएछ भने टिभी किनेर लाने त्यसको डिमान्ड चाहिँ छ अब तपाईँलाई अब अर्डर दिएर केही समय लिएर बनाउनु चाहिँ विदेशीहरूले खासै त्यसो गराउन खोज्दैन कि यो भनेको प्राचीनकालदेखि मान्दै आएको पूजा गर्दै आएको हो होइन अब हामीले पनि पूजा नै गर्नुपर्छ भन्ने एउटा हिसाबले नै अहिले यो हामीले यो यो पेसालाई चाहिँ अँगालेको हो कि यस्तो हो धेरै जस्तो तपाईँको हाम्रो हिन्दू बुद्धहरू नै गर्छन् बुद्ध भयो तपाईँको शिवजीहरू भयो होइन अनि तपाईँको यस्तो चैत्य स्तूपहरू भयो नि
धेरै जसो चाहिँ त्यस्तै त्यस्तै स्तूप चैते तपाईँको शिवजीहरू त्यस्तोहरू धेरै स्थापना गर्छ कि नेपालमा चाहिँ. अहिले मैले बनाएको तपाईँको धेरै जसो तपाईँको यो रोसी खोला छ नि तपाईँको त्यहाँ रोसी खोलामा पनि छ उता नेपाल थोक तपाईँको त्यहीँ पनि स्थापना गरेको छ नि. अनि रामेसापको तपाईँको खारादेवी पनि छ अनि दोरुम्बामा भयो अनि त्यसको तपाईँको बालाजीको तपाईँको भूमेश्वरीमा पनि छ अनि त्यसको तपाईँको धादिङ धार्गेमा पनि छ पालुङ सिकरकोटमा पनि छ. अब सहिदहरूको चाहिँ तपाईँ कस्तो हुन्छ भने अब त्यही हाम्रो चाहिँ कस्तो हुन्छ भने डिमान्ड अनुसार हो. अब यसो यसो साइजको यसो यसो बनाइदिनु पऱ्यो भन्छन् अनि त्यही अनुसारले हामीले अब त्यही क्वालिटी अनुसार तपाईँको कसैले राम्रो चाहिन्छ भने राम्रै बनाइदिने त्यही अनुसारले हामीले त्यो रेट राखेर चाहिँ त्यही अनुसारले बनाइदिने हो. सिकाउन यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने गाह्रो त गाह्रो छ नि. अब गाह्रो भन्दा पनि तपाईँको आँखा फेरि भित्रै तपाईँको अब त्यही तपाईँको टिम जस्तो बनाएको छ कि हामीले. अब तह तह छ क्या तपाईँको जानेको मान्छेले चाहिँ फिनिसिङ गर्ने नजानेको मान्छे तपाईँको दायाँ बायाँ फाल्न लाउने त्यही अनुसारले स्टेप स्टेप गर्दै लाने हो क्या. सिक्ने मौका पनि पाइयो होइन अनि तपाईँको समयमा मूर्ति पनि उत्पाद के अरे दिन पनि पाइयो त्यही हिसाबले चलिरहेछ. हामीले त तपाईँको कसो भने एकदम गर्वको साथ तपाईँको यो मर मन्दिरलाई चाहिँ हामीले नजोगाए कसले जोगाउँ भन्ने एउटा हिसाबले हामी पनि यो तपाईँको जति पनि युवाहरू छ नि सबैले त्यसको लागि चाहिँ हामीले चाहिँ संरचना गरौँ. अब कहीँ नभएको ठाउँमा चाहिँ मर मन्दिर बनाइदिउँ अब विदेशीहरू पनि अब भित्राउँ भन्ने हिसाबले चाहिँ हामी लाग्यो भयो नि. अब स्वदेशमै तपाईँको मजाले हामीले रोजगार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी लागिपरेको छौँ कि. नेपालले नेपालीको श्रम र सृजनालाई सिँगार्न सके मात्रै नेपालले मूर्तिकला मात्रै होइन धेरै स्थानहरूबाट विकास गर्न सकिने र आफ्नो कलालाई संसारभर चिनाउन सकिने अवसरहरू छन् तर लुकेर बसेका छन्. यस्ता अवसरहरूलाई अगाडि ल्याउनु नेपाल सरकार र विभिन्न विभागहरूले पहल गर्नैपर्छ. नेपाल सरकार र कला संस्कृति तथा नेपाली वेशभूषालाई संरक्षण गर्ने उद्देश्यका साथ सरकारको ध्यानाकर्षण यसतर्फ हुनै पर्दछ.